नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीति अझ राजनीतिले ल्याएको एउटा किसिमको वितृष्णा के हाम्रो परिवर्तन यसैको लागि थियो अथवा चाहिँ हाम्रो बुझाइमा नै कता कता कमजोरी भइरहेको छ, यिनै विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादीकी सचिव हुनुहुन्छ राम कुमारी झाँक्री, उहाँलाई स्वागत गरौँ। स्वागत छ। थ्याङ्क यू रामजी। रामकुमारी म्याम, मन्त्री भन्छन् होइन, सबैजनाको अल्टिमेट गोल जो चाहिँ राजनीतिमा लाग्छ उनीहरूको मन्त्री बन्ने हुन्छ, प्रधानमन्त्री बन्ने हुन्छ। तपाईँ पनि सहरी विकास मन्त्रीको रूपमा जानुभयो होइन, कस्तो हुँदो रहेछ यो सिंहदरबारसम्म के रहेछ त्यो सिंहदरबारभित्र जसको कारणले गर्दाखेरि चाहिँ मन्त्री एकपटक त बन्नै पर्ने भन्ने किसिमको बुझाइ? यो पुरानो न्यारेटिभ होला सायद, चाहिँ पुरानो र पुरानो मान्छेहरूको न्यारेटिभ हो। जिन्दगीमा एकचोटि सांसद हौँ मन्त्री हौँ भन्ने कुरा, सायद त्यो पञ्चायतमा चाहिँ के थियो भन्दा 3 महिना 1 महिना 2 महिना पनि मन्त्रीमण्डलहरू फेरफेर भइरहने पञ्चायतको बेलामा, र त्यस सर्ट टर्म मन्त्रीहरू भइरहने प्रचरणले एकचोटि राजाले पत्ताइदिए एकचोटि मन्त्री हुन पाए भन्ने जस्तो कुरा चाहिँ त्यो बेला एउटा न्यारेटिभ बनाएर छ। बहुदल आइसके पछाडि लामो राजनीतिक एउटा पोलिटिकल स्ट्रगलपछि व्यवस्था परिवर्तनपछि आएका मान्छेहरूलाई लगभग त्यो मान्छेहरूलाई त्यो म एकचोटि मन्त्री भइदिउँ न भन्दा पनि त्यो अफसरहरूले नै पछायो, किनभने उनीहरू सुरुको फेजमा त मान्छेहरू एकदम थोरै थिए। पब्लिक पोलिसी बुझ्ने त्यो बुझाइको लेभल, ब्युरोक्रेसी या अरूसँगको अविश्वसनीयता अनि यी कुराहरू थिए। त्यसपछि आएर अलिअलि रिसोर्सेसहरूको अभाव थियो, त्यसले गर्दा एउटा मन्त्रीमण्डलमा एकजना धनाढ्य मान्छे नियुक्ति गर्ने अनि आदि इत्यादि यस्तो कुरा पनि, एउटा धनाढ्यलाई तपाईँको राजदूत नियुक्ति गर्ने सबै पार्टीले कङ्ग्रेस एमाले जम्मेले त्यसो गर्दै आयो इतिहासमा, त्यो बेला त्यसो गर्दै आयो। अनि त्यसो गर्दा के थियो भने ब्युरोक्रेसी मूलत पञ्चायतमा त्यो ग्रोन अप भएको अनि नयाँ पोलिटिसियन्सहरू राजनीतिक त्यो व्यवस्था बदलेर आएका अनि व्यवस्थाबाट हुर्केर आएका मान्छेहरूले हामीलाई सहयोग गर्दैनन् भन्ने एउटा तपाईँको अविश्वास, र हरेक 2-3 जना मान्छेको बिचमा छ अनि एकजना मान्छे त पक्कै यो ग्रुपमा हाम्रो कन्सपिरेसी षड्यन्त्र गर्न आएको मान्छे हो कि भनेर आफै भित्र शङ्का गर्ने, अनि त्यो कारणले गर्दाखेरि त्यो अविश्वासबाट चल्दै चल्दै आयो र अल्टिमेटली धेरै ठुलो सपना होइन कि मान्छेहरू त एउटा मन्त्री भनिदिउँ भन्ने ठाउँमा पुगे, त्यसरी आयो, सायद त्यस्तै भयो। अब हामी पोलिटिक्समा त बच्चैबाट आयौँ, म त हुन त म 11 वर्षको पोस्ट डेमोक्रेसी नै हो, त्यो डेमोक्रेसी आइसकेको थियो, तर डेमोक्रेसीमा आए पनि धेरै सानोमा आयौँ। त्यति बेला अब त्यो केटाकेटीमा के त्यो कुन के कुरा प्राप्ति के कुरा गुमाई भन्ने नै भएन, हामी एउटा बच्चा बेलामा एउटा एजेन्डा एउटा गोल सेटिङ एउटा भिजन एउटा सपना हुन्छ नि, अनि त्यसैले नै आएको हो। त अब त्यो कस्तो थियो ती सपना त्यो बेलाका कस्ता थिए पछि कुरा गरौँला, त्यो विषय आज जरुरी भएन, त्यसरी नै हामी आयौँ। अब आउँदै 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 आएर त यो आउँदै आउँदै गर्दै गर्दाखेरि चाहिँ 62-63 पछि चाहिँ हामीले केही पोलिटिकल एजेन्डा नेसनल प्रायोरिटी अनि त्यसपछि यो पोलिटिकल सेटअप पछाडि हामी कसरी जाने, हामी राजनीतिक एजेन्डामा 7 दशक रमल ल्यौँ, अब इकोनोमिक एजेन्डा ट्रान्सफर्मेसन पुरानो न्यारेटिभ भनेर भनिरहँदा कता कता नेपाली जनताको बुझाइ चाहिँ फेरि त्यस्तै किसिमको रवैया अहिलेका मन्त्रीहरूले पनि देखायो। अझ समाजवादीकै कुरा गर्ने हो भनेदेखि त तपाईँलाई 6 महिना भनेर चाहिँ भित्र पदमा राखिएको रहेछ, 8 महिना भइसकेपछि तपाईँलाई निकाल्दाखेरि आँसु झारेर निस्किनुपर्ने कन्डिसन पनि सृजना भयो। तपाईँले मन्त्री तपाईँले तर तपाईँले यो प्रश्न त मलाई अन्यायपूर्ण प्रश्न गर्दै हुनुहुन्छ होइन, अब त्यस्तो मन्त्रीको लागि भनेर होइन, त्यस्तो मन्त्रीको लागि भनेर मैले भने हिजो त्यो न्यारेटिभ थियो। हामी भनेको म अहिले एउटा म मन्त्री भएँ मेरो चाहनाले मेरो आवश्यकताले मैले खोजेर म मन्त्री हुनै सक्दैन थिएँ, म हुनै सक्दैन थिएँ, होइन म हुनै सक्दैन थिएँ। यस्तो एउटा पोलिटिकल सर्कमस्टान्स बन्यो जुन पोलिटिकल एजेन्डाले हामी जहाँ पुग्यौँ त्यसले म अनिवार्य मन्त्री हुने परिस्थिति सिर्जना गरेर भएँ। त्यस कारण म नत्र मलाई यो 74-79 यो बिचमा म मन्त्री हुने म समानुपातिकबाट सांसद भएको न मेरो म मन्त्री भइहाल्छु कि भन्ने म सपना पनि त्यो सपना कता के म यो विचारै गर्दिनँ थिएँ, म यो बाटो हिँडेकै थिइनँ। एउटा यो परिस्थितिले म एउटा जिम्मेवारीमा आएँ, त्यो जिम्मेवारी पुरा गरेँ। पुरा गर्दाखेरि सर्ट टर्ममा मैले जे सकेँ जे इन्स्टिट्युसनलाई बुझेँ कानुनलाई पोलिसीलाई जे बुझेँ त्यसलाई चाहिँ स्थापित गर्नको लागि बुझ्नुभयो त्यो मन्त्री पदभित्र तपाईँहरू धेरै मान्छेले देख्ने चाहिँ मान्छे झन्डा हल्लाएको गाडी दायाँ बायाँ सेक्युरिटी
सुख शौकत यो देख्नुहुन्छ होला तर म जस्ता मान्छेले त्यो मन्त्री भनेको यस्तो जिम्मेवारी हो यो मन्त्री म भएको बेला मैले के गर्न हुन्छ के गर्न हुन्न कोसँग भेट्न हुन्छ कोसँग भेट्न हुन्न कहाँ जान हुन्छ कहाँ जान हुन्न मैले त्यसका सीमाहरू बुझ्ने काम सबभन्दा पहिले हुन्छ र मैले त्यही बुझेँ अनि को अनि के विषयमा बोल्ने के विषयमा नबोल्ने सम्भवतः मलाई राजनले या तपाईँले धेरैचोटि मलाई यहाँ बोलाउँदा पनि म मन्त्री भएको बखत मैले यस्तो माइल स्टोन क्रिएट गरौँ ताकि रोहणसँग गएर कुरा गरौँ त्यो कारणले मैले स्केप गरेँ भाइ म चाहिँ सय दिन भइसकेँ काम स्टोन क्रिएट भयो कि भएन मेरो लागि चाहिँ माइल स्टोन क्रिएट भयो मेरो लागि माइल स्टोन क्रिएट भयो जुन कुरा रेकर्डेड छ अब यसपछि त्यो जुन स्टाफ त्यो इस्टाब्लिस हुन चाहिँ टाइम लाग्छ त्यो टाइम लाग्ने कुरालाई चाहिँ अब मेरो बसभित्र मेरो कन्ट्रोलभित्र भएन जस्तो मैले माइल स्टोन केमा क्रिएट गरेँ भन्दा भेरियस इस्युमा जस्तो जुन कुरा 99% गएर रोकेँ क्या जस्तो पब्लिकको लेभलमा छुने कुरा के छ पब्लिकको लेभलमा त यही फोहोर मैलाको इस्यु मैले एक हिसाबले चाहिँ काठमाडौँमा मैले फोहोर मैलाको इस्युलाई जसरी सर्ट आउट गर्नलाई मैले काम गरिरहेको थिएँ अब त्यो एउटा इस्यु हो मैले फोहोरलाई अर्को चाहिँ अलिकति हामीले अर्बनको अलिकति प्लानिङको गफ गर्छौँ सुन्दर सहरको गफ गर्छौँ अनि युटिलिटी कोरिडोर अनि त्यो सम्बन्धसँग सम्बन्धित पोलिसीको काम तपाईँको एक हिसाबले विधेयक पहिला त कानुन बनाउनु पऱ्यो नि कानुन अनि कार्यान्वयन गर्ने संरचना बनाउनु पऱ्यो त्यसको काम गरेँ र राष्ट्रिय सहरी नीतिलाई मैले लगभग एक मेरै पालामा क्याबिनेटमा लगेँ फेरि रिभ्यू आयो केही सहमतिहरू चाहियो फेरि त्यसलाई पनि म एकै ठाउँ बनाएर रिभ्यू पनि गरेँ फाइनल्ली मैले बिहिबार त्यसको फाइनल रिभ्यू गरेको थिएँ शुक्रबार या बिहिबार मैले फाइनल रिभ्यू 9 गते असारको रिभ्यू गरेको थिएँ 12 गते मैले छोडेँ त्यसले गर्दाखेरि त्यो पनि 99% गरेँ अर्क्यो त्यो सुरुका सबै साइनहरू मेरै भए पनि पछि मेरो भए नहोला अनि त्यसपछि राष्ट्रिय सहरी नीति सहरी विकास ऐन युटिलिटी करिडोर सम्बन्धी कानुन बागमती एकीकृत सभ्यता विकास समितिलाई कानुन सम्मत बनाउने कुरा त्यसपछि नगर विकास कोषलाई नगर विकास वित्त निगम बनाएको कानुन त्यसपछि आएर यो सिंहदरबारको मास्टर प्लान अनि उपत्यकाको इन्टिग्रेटेड मास्टर प्लान आउटर रिङ रोडको थप स्टडी अनि त्यसपछि नयाँ कार्यक्रमको हिसाबले चाहिँ ल्यान्ड पुलिङमा त हामी कुनै बेला नेपाल च्याम्पियन थियो तर हामीले त्यसलाई त्यो रूपमा जग्गा एकीकरणका कुराहरू गर्न सकेनौँ प्लानिङ गरेनौँ तर पनि अब त्यसलाई चाहिँ एकचोटि हाम्रो ल्यान्ड पुलिङका हाम्रा पुराना हाम्रा अभ्यासहरूलाई अझ परिमार्जन र इन्भेस्टमेन्टको पनि तरिका मिलाएर अनि इन्भेस्टमेन्ट चाहियो त्यसको लागि चाहिँ इस्टर्नको तपाईँको यो उत्तर पूर्वका इसान सहर जो चाहिँ 56,000 रोपनीमा हामीले चाहिँ त्यो एउटा नयाँ सहर बनाउने कुराको भौतिक योजना स्वीकृत गरेर गुरु मास्टर प्लान बनेको छ भौतिक योजना मैले स्वीकृत गरेर क्याबिनेट लगेको थिएँ त्यसपछि 14,000 रोपनीमा अर्को नयाँ सहर नयाँ नगरको कुरा मैले नयाँ सहरको कुरा गरेका थिएँ अनि इस्टर्न त्यो सिटीलाई चाहिँ काठमाडौँसँग सेन्टरसँग सिंहदरबारसँग कनेक्ट गर्नको लागि चाहिँ फेरि एउटा लाइफलाइन त फेरि बाटो चाहिन्थ्यो त्यो बाटोको वैकल्पिक मार्गको कुरा गरिरहेको थिएँ त्यसपछि होलेस कम्प्रेन्सिभ एकीकृत तपाईँको यो उपत्यकाको मास्टर प्लानको कुरा गरेका थिएँ अनि अर्को कुरा भन्दैछु अनि अर्को कुरा गर्दै गर्दाखेरि चाहिँ अर्को पनि के भइरहेको थियो भने हामीले एउटा कम्प्रेन्सिभ एउटा मुलुककै एउटा मास्टर प्लान गराउँ न त एउटा गुरु योजना बनाऊँ त्यसले गर्दा त्यो 50 वर्ष पछाडि हामीले फलो गर्ने केही कुरा हुन्छ कि भन्ने हिसाबले पनि त्यसको एउटा वर्कआउट सामान्य सुरुमा यसको बजेट विनियोजन गर्न डिपिआरसिपिआरको लागि 40 लाख रुपियाँ चाहिने हो धेरै चाहिन्न अनि हामीले त्यसको लागि पनि केही कुराहरू कन्सिभ गरेका थियौँ यो त भयो अनि त्यसपछि केही अर्बन सिटी मेरो पोलिसीमा चाहिँ खास गरी इकोनोमिक डेभलपमेन्ट सस्टेनेबिलिटी र एक बस्न लायक सहरको कुरा चाहिँ धेरै गरियो त्यसको लागि चाहिँ काठमाडौँ उपत्यकामा फुटपाथहरूको सुधारको कुरा अहिले बालेन्जीले फुटपाथमा व्यापार गर्न नदिने जुन कुरा गर्नुभएको छ त्यसको म एकदमै ठुलो समर्थक हुँ कि म त्यसमा मेरो बुद्धि बरकत र मेरो अभियानले भेटेसम्म लाग्छु ताकि मानव मैत्री रेजिलियन्ट सिटी भनेर चाहिँ मानव मैत्री बनाउनको लागि इन्क्लुसिभ सिटी भनेको सबै मान्छेको लागि सहज पहुँचका लागि अहिले फुटपाथ सुधारका लागि चाहिँ पेटी सुधारको 73 अब यो यस्तो छ यो त फिस्कल इयर त मैले भर्खर बजेट मेरो कार्यक्रम नीति कार्यक्रम त पास भएर आयो फिस्कल इयर त भर्खर सुरु भएको छ साउन अब यता भदौ असो कार्यान्वयनमा अब जान्छ ती चाहिँ मेरा पोलिसीका काम एक मिनट अनि यसमा यो गर्दै गर्दाखेरि के इकोनोमिक करिडोरहरूको कुरा इकोनोमिक करिडोरलाई हामीले अलि अर्बन करिडोर भन्छौँ इकोनोमिक करिडोरको कुरा केही बिग सिटी जस्तो अहिले यो मेगा सिटी हो होइन यो जारगनबाट हिँडेर निजगढलाई टार्गेट गरेर एउटा बिग र ठुलो एरो सिटीको कुरा अनि सिमानाका सहरहरूलाई चाहिँ आर्थिक विकासका आधारको रूपमा स्वीकार गरेर जस्तो त्यहाँ हामी के देख्यौँ भने
इन्डिया तिर भारत तिर चाहिँ बिहेबारी भारतीयहरु बिहेबारी गर्न जन्ती आउन बिदा मनाउन नेपालको सीमाना तिर आइरहेको पनि देख्यौ हामी घुम्दा किनभने इन्डियामा चाहिँ यसो दारुहरु योहरु किन्ने कुरा पनि सहज छैन हैन हाम्रोमा खान बस्न यो छ त्यसले गर्दा खेरि अर्बनको त्यो सीमानाका शहरहरुको स्तर उन्नति राम्रो बनाउने जसले गर्दा त्यहाँ इन्भेस्टमेन्ट बढाइमा पर्यटन प्रवर्धन मात्रै होइन त्यहाँको मान्छेको जीवन पनि पारिभन्दा त राम्रो देखिनु पर्यो नि हामीले त्यहाँ त्यो सीमानाका शहर आर्थिक विकासका आधार भनेर हामीले त्यो गर्यौँ अनि उत्तरतिर पनि हामीले टान सीमालय बोर्डर टाउन्स भनेर त्यहाँ इन्भेस्टमेन्टलाई त्यहाँ अलिकति कन्सन्ट्रेट गर्ने गरी कार्यक्रम बनायौँ अनि नगरपालिकालाई इन्भेस्टमेन्ट इकाइका रूपमा डेभलप गऱ्यौँ जसले गर्दाखेरि अब हामीले ग्रान्ट होइन अब इन्भेस्टमेन्ट हो र यसको रिटर्न आउनुपर्छ अब रिटर्न आउने ठाउँमा हामीले काम गर्नुपर्छ भनेर त्यसमा लगायौँ अनि सङ्गठनको संरचनाभित्र चाहिँ खास गरी भवन प्रविधि अनुसन्धान केन्द्रलाई मैले मन्त्रालयको मातहतमा लिएर एउटा ठुलो एन्टिटीको रूपमा विकास गरेको थिएँ जसलाई गर्दाखेरि त्यसको ओएनएम पनि हुने प्रक्रियामा थियो म त फिजिकल इयरको अन्तिममा छोडेँ नि त अनि त्यसपछि यो फोहोर मैला प्राविधिक सहायता को लागि फोहोर मैला प्राविधिक स्रोत केन्द्रमा मन्त्री भएको केही दिनपछि मैले मन्त्री स्तरको निर्णयले गरेका थिएँ पछि क्याबिनेटले त्यसलाई नै एउटा एप्रुभल दियो मान्यता दियो र एउटा ठुलो इन्टिटीको रूपमा डेभलप भयो जसले गर्दा 293 नगरपालिकालाई प्राविधिक सहायता त दिँदै नै भइगयो त्यसले चाहिँ प्राविधिक भनेको सबै प्रकारको प्राविधिक सहायता दिन्छ अनि अर्कोतिर पालिकामा गाउँ नगर उन्मुख अथवा सहर उन्मुख गाउँहरूमा पनि हामीले त्यसमा जहाँ फोहोर मैलाको कुरा हुन्छ त्यो ठाउँमा हामीले काम गर्ने गरी काम गऱ्यौँ अनि त्यसको ओएनएम भइरहेको थियो अनि अर्को चाहिँ त्यो अब हाम्रा यो भवन र प्रविधिमा चाहिँ हामीले केही अलि लाइट वेटको प्रविधि पनि भवनमा यो साइट फिटिङ भन्दा अलि नयाँ ढङ्गले पो सोच्न सकिन्छ कि टेक्नोलोजी जस्तो भनौँ युरोप अमेरिकातिर हामी युरोपमा त होइन खास गरी अमेरिका र इस्टर्न एसियामा हामीले देख्छौँ नि हाइराइज बिल्डिङहरू अनि त्यसमा चाहिँ हामीले आधा जति 20 तला जति कङ्क्रिट स्ट्रक्चर अनि त्योभन्दा माथि 20-30 तलामा चाहिँ स्टिल स्ट्रक्चरमा हामीले काम गर्न पो सक्छौँ कि अनि स्टिल स्ट्रक्चरलाई सबै चाहिँ आयात गर्दाखेरि चाहिँ फेरि व्यापार घाटा बन्द धेरै हुने भएको भएर स्टिल फ्याक्ट्रीसम्म नेपालमा परिवर्तन गर्न हामीले केही काम गर्न सक्छौँ कि त्यो कामहरू गर्न खोजियो तर त्यो 8 महिनामा कति भयो भन्ने कुरा आफ्नो यी जम्मै काम पोलिसीमा छन् रोहनजी यी सबै कुरा मेरो पोलिसी पेपरमा छन् यी जम्मै कुरा मेरो नीति कार्यक्रममा छन् बजेटमा छन् कुमारी झाँक्रीले कुनै बेला दिनुभएको एउटा स्टेटमेन्ट होइन उहाँले के भन्नुभएको थियो तपाईँले के भन्नुभएको थियो भनेदेखि गाडीमा हिँड्दाखेरि त हामीलाई थाहा नहोला ठुला ठुला गाडीमा हिँड्दाखेरि बाटोको खाल्टोहरू हामीलाई फिल नहोला तर जति बेला म स्कुटर चलाउँथेँ त्यति बेलाको चाहिँ बडा मलाई चाहिँ फिल हुन्थ्यो यो कुराहरू हामीले परिवर्तन गर्नुपर्छ भनेर भनिरहँदा यो जनतासँग टक्कै जोडिने कुरा तपाईँ सिंहदरबारभित्र छिर्दाखेरिको सडक र आज सिंहदरबारबाट बाहिर आइसकेपछि किनभने 8 महिना त तपाईँ त्यहाँ बस्नुभयो नि बाहिर आइसकेपछि हुन त तपाईँ गाडीबाट ओर्लिनु भएको छैन होला आफ्नो ठाउँमा छ तर के पाउनु परिवर्तन 8 महिनामा सबभन्दा पहिले त एटिट्युड हाम्रो यो मानसिक त चेन्ज भएको पाएँ मैले जस्तो त मङ्गलको ढल्को बिर्को नमिलेको कुरा मैले र पेटीको फुटपाथको कर्फ स्टोनको कुरा गरिरहेको थिएँ कर्फ स्टोन हामी कहाँमा चाहिँ अग्लो बनाइन्छ जसले गर्दा त्यो अग्लो कर्फ स्टोनले गर्दाखेरि मान्छेहरूले चाहिँ त्यो तपाईँको यो ऊ हालेर के भन्छ अरे यो स्ल्याब हाल्ने अनि त्यस पछाडि अनि मान्छे चढ्ने बनाएर अनि त्यसपछि त्यो सडक बनाएको सडक र पेटी कुरूप बनाउने त्यो कुराका लागि चाहिँ कर्फ स्टोन किन अग्लो भन्ने सन्दर्भमा चाहिँ हाम्रो पिचमाथि पिच गर्ने भए भएर त्यो पछि कुनै समय दाबिन्छ भनेर कर्फ स्टोन अग्लो राख्दो रहेछ त्यसमा पनि हामीले एउटा स्ट्यान्डर्ड कायम गर्नुपर्छ भन्ने डिबेट चाहिँ भइ नै हाल्यो अहिले डिबेटको चरणमा अनि अर्को कुरो मङ्गलको बिर्कोको सन्दर्भमा के रहेछ अनि मङ्गलको बिर्को त के चाहिँ सडक पिच गर्नुभन्दा डिजाइनमा हुनु पऱ्यो कि सडक पिच गर्नुभन्दा अगाडि सिमेन्ट आदि इत्यादिले इँटाले गर्ने कामको काम गरेर एउटा लेभल मिलाउने र त्यो लेभलसम्म ब्ल्याकटप गर्न पऱ्यो कि चाहिँ फेरि ब्ल्याकटप गर्ने डिजाइन पहिला छ गरियो छ भने पछि फेरि ल्याएर त्यो लेभल मिलाउनु पऱ्यो हामी कहाँ त के हुन्छ भने त्यहाँ फोहोरको थुप्रै माटो राखेको छ बालुवा राखेको छ त्यो तपाईँको ढलहरूका बाँकी रहेका टुक्राहरू राखेको छ ठुल्ठुला सिमेन्टका बिजुलीका पोलहरू त्यहीँ लडाएको छ अनि त्यहीँ कालो पत्र अलि बिटुबिनहरू यति अलि मसला ससला छर चापचुप गरेर हिँडेर पिच भइरहेछ हो यो कुरामा मैले डिपासर खोजेको कम्तीमा फिनिसिङ वेल फिनिसिङ राम्रो फिनिसिङ बनाऊ भनेर पोइन्ट भयो सुरु भयो त्यो चाहिँ अहिले छ डिपासर पोइन्ट मात्रै हो कि डिपासर पोइन्ट किन भयो
तुरुन्तै त चेन्ज किन हुँदै भने मैले बागमती करिडोर र यो रुद्रमती करिडोरमा चाहिँ रुद्रमती करिडोरमा डीएलपी पनि छ कतिपय ठाउँमा त्यहाँ काम हुँदैछ त्यसको काम हुँदैछ अलिकति त्यो खानेपानी उसले बिजुली दूरसञ्चारले खनेको ठाउँहरू मिलाउनु छ बागमतीमा हामीले कम्प्लिट ओभरले गर्ने बेलामा मैले फुल प्याकेज के भनेको थिएँ भने त्यो ड्रेन टु ड्रेन अथवा त्यो त्यहाँ फुटपाथदेखि अर्को कुनामा फुटपाथ छ भने बिच तल के छ डिलमा के छ अथवा डिलतिर फुटपाथ छ भने कुनामा ड्रेन छ के छ त्यसको ड्रेन टु ड्रेन तपाईँको त्यो डिजाइन पनि होस् अनि मङ्गलहरूको पनि कुरा मिलोस् कर्प स्टोनहरू पनि मिलोस् र यसरी चाहिँ काम गरौँ भनेर एउटा सहरी विकासको सहरी रोड हो भन्ने स्ट्यान्डर्ड दिउँ भन्ने हिसाबले हामीले काम गऱ्यौँ काम के हुँदो रहेछ त्यो कामका लागि त पैसा चाहिँ थिएन हामीले सुरक्षित कुनै सानो शीर्षकमा केही पैसा त हुन्छ तर धेरै थिएन अनि सुरक्षित सुनिश्चितताको लागि माग्नु पऱ्यो अनि टेन्डर आह्वान गर्नु पऱ्यो टेन्डर लाग्नु पऱ्यो करिब 3 महिना त प्रोसेस लगाइहाल्छ मलाई लाग्दै थियो कि मैले त्यो पाउँदै गर्दाखेरि चाहिँ वैशाखमा ड्राई पनि हुन्छ यो उसको पनि हामीले यो अलकत्र लगाउनेका लागि गर्मी सिजन राम्रै भइहाल्यो अलकत्र त्यो कालोपत्र गर्न अनि चैत अन्तिम र वैशाखमा चाहिँ यो काम स्मुथली हुन्छ भन् ठानेर हामीले यति मेहनतपूर्वक म नै आफै फलो गरिरहेको थिएँ हरेक प्रत्येक फाइलको कुन कुन टेबलमा जान्छ मै फलो गर्थेँ अनि त्यो भइसकेपछि त्यो काम चाहिँ मैले म भएको बेला त्यो काम देखाउन चाहन्थेँ तर भ्याल के भयो भने ठ्याक्क बिटुविन युनियनहरूको भाउ यसरी बढ्यो कि कन्ट्याक्टर त समातेर उसलाई तपाईँको टेन्डर अवार्ड गर्न पनि गाह्रो भयो किनभने त्यो सेड्युल प्राइसमा त हालेकै हुन्न बिलोमा हालेको हुन्छ पोहोर सालको जिल्ला दर रेटभन्दा यो वर्षको त्यो महँगीले यति माथि गयो कि उनीहरूले काम गर्नलाई एकदमै भाग्ने स्थिति बन्यो हुन त करार गरिसकेपछि काम गर्नै पर्ने उनीहरूले तर त्यही गर्दा समाउँदा उनीहरू हिँड्दै भाग्दै जाँदाखेरि टाइममा काम भएन जसले टेन्डर फेरि अब त्यो टेन्डर त प्रतिस्पर्धामा आउने अब कानुन त जो इलिजिबल छ त्यसैले त्यो विगतदेखिकै होइन यो चाहिँ हामीले यो खास कन्डिसनको कुरा गर्दैछौँ त्यसपछि स्थानीय चुनाव आयो भने स्थानीय चुनावमा त लेबर पनि नपाउने सबै मान्छेलाई चुनाव लाग्ने अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ एउटा रोल मोडल मैले त अन्डरपासहरू कस्तो बनाउने ड्रेनहरू कस्तो बनाउने ड्रेनेजहरूलाई कसरी लाने मङ्गलहरू कसरी बनाउने ढल्को बिर्को कसरी मिलाउनेदेखि यो काममा भयो त्यस कारण यो काम चाहिँ अहिले कतै कतै मैले भइरहेको देख्छु यस्तो मैले चाहिँ एउटा सहरी अनि मैले हाम्रो मन्त्रालयको टिमलाई सहमत बनाएको विषय के छ नि हामीले भौतिक पूर्वाधार मन्त्रालयले राष्ट्रिय राजमार्ग फिडर रोड आदि इत्यादि भनेर उसले मापदण्ड तोकेको छ अनि हाम्रो पनि सहरी रोडका केही मापदण्डहरू छन् कतिपय हाम्रो रिभाइज गर्ने बेला भएको छ त्यस कारण बस्तीभित्रको र बस्ती बाहिरको कनेक्ट जोड्ने सडक र त्यसका स्ट्यान्डर्डहरू र ग्रामीण बस्तीका स्ट्यान्डर्डहरू चाहिँ मिलाउँ जस्तो डोली पुरानो स्थानीय विकास मन्त्रालय अन्तर्गतको डोलीडार भन्ने एउटा विभाग थियो प्राविधिक त्यो त्यसलाई मैले सहरी विकास मन्त्रालयमा ल्याउन चाहन्थेँ फाइनल्ली लिएँ मैले आज सुने कि त्यो चाहिँ बजेट वक्तव्यमा हालेर ल्याएका थियौँ आज हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत आयो त्यो आइडिया कन्सिभ गर्नको लागि हाम्रो टिम थियो तर त्यो टिमले हामीले जसरी कन्सिभ गरेका थियौँ त्यो भएन भनेर अलिअलि साथीहरूको गुनासो छ भन्ने पनि सुन्छु त्यो आइसकेपछि हामीले के गरेका थियौँ हाम्रो सहरीको क्याडरहरूको माध्यमबाट हामीले सहरभित्र काम गर्छौँ डोली आयो भने हामीले ग्रामीण क्षेत्रमा काम गर्छौँ भनेर सहरी विकास मन्त्रालयको अलिकति स्कोप पनि क्रिएट गर्न खोजेको थिएँ मैले एउटा अहिले मैले नेतृत्व गरेको मन्त्रालयको भन्दा रिसोर्सेसको हिसाबले एउटा ठुलो भोल्युम आउँदै थियो त्यो त्यसले गर्दाखेरि त्यो चाहिँ मैले जम्मै काम गर्दै थिएँ जति बेला तपाईँ मन्त्री पदको लागि जानुभएको थियो त्यति बेला हाई हाई थियो सबैजनाले अब रामकुमारी झाँक्री चाहिँ मन्त्री बन्दैछ मन्त्री किनभने युवा भन्ने बित्तिकै अर्कै छुट्टै किसिमको हाम्रो चाहिँ सोच रहेको छ तर तपाईँ त्यो मन्त्री पद लिएर मन्त्रीको आफ्नो कार्यभार पुरा गरेर बाहिर निस्किँदै गर्दाखेरि त्यो वाहवाही तपाईँले पाउनु भएन उल्टै विरोधका स्वरहरू सुन्यो चाहे त्यो पिर्के सलामीको नाममा होस् अथवा चाहिँ तपाईँले काठमाडौँकै कुरा गर्ने हो भने पनि यो निर्माण सामग्रीहरू हटाउने बेलाका कुराहरू होस् सामाजिक सञ्जाल लगायतमा यो कुरालाई कसरी हेर्नुहुन्छ के कुराले गर्दाखेरि चाहिँ रामकुमारी झाँक्री युवा हुँदाहुँदै पनि फर्किने बेलामा चाहिँ त्यो युवाप्रति आम जनताको एउटा किसिमको बुझाइ ठ्याक्कै परिवर्तन भएर निस्किनु पऱ्यो त्यो पूर्वाग्रहलाई त म केही पनि गर्न सक्दिनँ त्यो पूर्वाग्रहपूर्ण बुझाइका प्रति मेरो कमेन्ट पनि केही पनि छैन तर मैले निर्माण सामग्री हटाउने कानुन त त्यो स्थानीय तहकै जिम्मेवारी हुन्छ हाम्रो जिम्मेवारी होइन
तर उपत्यका विकास प्राधिकरण शहरी विकास मन्त्रालयको मद्दत भएको भएर त्यहाँ अथोरिटी प्रयोग गर्ने पनि सुविधा भएको भएर हामीले केही काम गर्न थिए यसो गर्नुहुन्न भन्ने मेसेज दिन खोजे अब म दिनदिनै गएर उठाउने पनि होइन गरे अब गर्न नसकिने पनि होइन तर कानुन त त्यसो गर्न अलि मिल्दैन थियो जुन कुरा मैले नयाँ निर्वाचित स्थानीय तहको टिम आइसकेपछि उहाँहरूसँग समन्वय गरेर गर्न चाहेको थिएँ आफ्नो कानुन मैले मेरो मन्त्री परिषदको कार्यविभाजन नियावली 74 दिएको के सीमाभित्र काम गर्ने हो होइन म एकजना मन्त्रीले सबै मान्छेलाई सन्तुष्ट गराउन सक्छु भन्ने भ्रमबाट म बाँचेकै छैन अर्को कुरा पूर्वाग्रहपूर्ण कुराको लागि चाहिँ पनि मैले कुनै औषधि गर्नै सक्दिनँ मात्रै के गर्न सक्छु भने मैले गुड असल प्रयास गर्न सक्छु र मैले गरेको कुरा चाहिँ यो केटीले ठिक ठिकै कुरा गर्दै थिए भन्दै पनि पुग्छ मलाई वा यति पनि चाहिएन सलामीको कुरा भने के भने राजकीय मामलामा भइसकेपछि अहिले भइसके पछाडिको त्यो एउटा सानो डेको रुम हो र त्यो कुरामा त्यो मैले कुनै मान्छेलाई डिस्टर्ब गरेर मैले डिमान्ड गरेर भन्दा पनि मैले कसैलाई इज्जत दिनु पर्दाखेरि मैले गरेको कुरा त्यसका बारेमा पनि बोलिरहेको छु र यस्ता सामान्य राजकीय मामलाका डेको रुम नबुझेर पूर्वाग्रहपूर्ण कुरा गर्नेहरूका लागि खासै मैले जवाब दिनु पर्दैन अब रामकुमारी झाग्रे गएर पनि त्यही नै गर्न त त्यो गर्न नै पर्छ गर्न त त्यही भित्र चाहिँ छिर्नु हो त्यही किचड भित्र चाहिँ छिर्नु हो भन्ने किसिमको तपाई धेरै पछि 8 महिना पछाडी तपाई आउँदैन त गर्न त त्यही गर्ने हो नि एउटा मन्त्री हुन्छ त्यसको गार्ड हुन्छ त्यसको पर्सनल सेक्युरिटी अफिसर हुन्छ त्यसको झन्डावाल गाडी हुन्छ त्यसको टिम हुन्छ त्यसलाई जाँदा इज्जत गर्छन् त्यसले त्यो राज्य त्यो भनेको राज्यको रिप्रेजेन्टेटिभ हो भनेर हामी सीमा सरकारको अनुमति बिना सीमा बाहिर जान मिल्दैन सरकारले नजान भनेका ठाउँमा जान मिल्दैन सलामीको विषयमा तपाईँले नै कुनै बेला चाहिँ विरोध पनि गर्नुहुन्थ्यो त्यो चाहिँ नबुझेर होला सम्भवतः त्यति बेलामा त्यो पनि नबुझेर होइन त्यो कलेर कहाँ गर्ने भन्ने कुरा हो जस्तो त्यो के प्रसङ्ग थियो भने स्थानीय तहका मान्छेहरूलाई केही फैलको उद्घाटनमा कसैले कुर्सीमाथि कसैलाई टेबलमाथि राखेर जे गरिरहनु भएको थियो त्यो चाहिँ गर्न त्यो चाहिँ डेकोरुम भनेको पनि जस्तो म तपाईँ के हुन्छ नि हामीलाई एउटा ड्रेस कोड पनि तोकिया हुन्छ कहाँ जाँदा ड्रेस कोड लाउने कहाँ जाँदा ड्रेस कोड नलाउने भन्ने पनि त हुन्छ नि त्यस कारण त्यो त्यस कारणले ती चिजहरू सामान्य त्यस्ता कोडहरू फलो गर्नुपर्छ भने जस्तो जस्तो सेक्युरिटीमा पनि एउटा कुरा छ टोपी लगाएको छ भने सलाम गरे हुन्छ टोपी लगाएको छैन भने अर्को केही गरे हुन्छ त्यस्तो तितीभित्रका सिस्टम भयो त्यस्ता कुरालाई जब ती कुराका प्रति त्यसले न मैले दुनियाँको त्यसले त्यसको हानि नोक्सानी गरेँ न केही गरेँ त्यो एउटा कल्चर भ्यालुभित्र हामीले हाम्रो इन्स्टिट्युसनले डेभलप गरेको एउटा रिगार्ड गर्ने तरिकालाई मैले पनि रिगार्ड गरेँ त्यसमा फेरि एकपटक प्रतिनिधि सभा प्रदेश सभाको चाहिँ निर्वाचन आउँदैछ रामकुमारी झाँक्रीलाई अब कुन रूपमा देख्ने कुन रूपमा हेर्ने नेपाली जनताले अब नेपाली जनताले जे रूपमा हेरे पनि हुन्छ एक्सपेक्टेसन त होला नि आफ्नो मेरो एक्सपेक्टेसन त मैले म आफू के गर्छु त्यसले निर्धारण गर्छ मान्छेले के एक्सपेक्टेसन गर्छन् भन्ने कुरा त मेरो नियन्त्रणभित्रको कुरा छैन अब त्यही हो थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि दर्शन पुनः स्वागत छ हामी 24 टकमा छौँ यति बेला हामीसँग हुनुहुन्छ रामकुमारी झाग्रे पुनः स्वागत छ रामकुमारीलाई रामकुमार यो पछिल्लो समय के भनिन्छ भने समाजवादी पार्टीभित्र अलिकति तपाईँको चाहिँ यो मन्त्रीबाट निस्किसकेपछि कता कता मनमुटावहरू पनि सुरु तर यो खालि तपाईँहरूले यो मानक चाहिँ के भन्छ नि मन्त्रीबाट निस्केपछि भन्ने मानक बनाइरहनु भएको छ गलत हो भनेर भन्नुहोस् न तर त्यो कुरा गलत हो नि मन्त्रीबाट निस्केपछि भन्ने मानक बनाउने नै गलत हो म मन्त्री भएपछि नै म धेरै पार्टीको कार्यक्रममा इङ्गेज कम थिएँ जसरी बरु अहिले म बढाइरहेको छु म कार्यक्रममा बोलाएको ठाउँमा गइरहेको छु उबेलै मैले सरकारको काममै लागेका थिएँ त्यस कारण यो मानक वितृष्णा जागेको छ रामकुमारी झाँक्रीलाई बरु कता कता यतातिर केपी शर्मा ओलीतिर चाहिँ झुकाव राखेको पो हो कि भन्ने किसिमको पनि सुनिन्छ तपाईँको स्टेटमेन्टहरूले पनि कता कता त्यस्तो देखाउँछ म पार्टीभित्र मैले गलत प्रवृत्तिका विरुद्ध म हिजैदेखि लड्दै आएको हुँ सबै गलत प्रवृत्तिका विरुद्ध लड्दै आएँ अनि लड्दै आउँदा कहाँ पुग्यो त्यो एमाले पार्टी विद्रोह गरेर छोड्ने ठाउँमा पुगिसक्यो खास मूल्यको लागि त्यो छोडेर आइसके पछाडि मैले अब एउटा कोर्स पनि सिद्ध्यो त्यहाँबाट हामी नयाँ ढङ्गले गयौँ त्यसपछि पुरानो एमाले पार्टी त्यसको नेतृत्वलाई मैले सत्ता सराप गर्नुपर्ने कारणै रहेन किन रहेन भने मैले चाहिँ त्यो पार्टीमा उहाँहरू गलत हुनुभयो उहाँले गलत इनिसिएटिभ गर्नुभयो उहाँको पोलिसीमा गलत भयो कार्यक्रममा गलत भयो उहाँले विधि पद्धति मूल्य मान्यता सबैलाई मान्नु भएन भन्ने आधारमा मैले जुन कुरामा विद्रोह गरेर हिँडेँ अब म त्यो पार्टीबाट अलग भइसकेपछि त्यो नेतृत्व त्यो पार्टी जहाँ जुन पार्टी निर्माणमा मेरो पनि योगदान छ
त्यो भनिरहनु पर्ने कुरा भएन त्यो कोर्सबाट हामी अगाडि गयौँ अनि अब मन राख्नु भएको थियो अब त्यसपछि आइसकेपछि के भयो भने मन्त्री भएँ मन्त्री भएपछि त मैले मेरो काम गर्ने हो मैले चाहिँ अर्कालाई गाली गर्दै हिँड्नु पर्ने कारण पनि भएन मान्छेहरूले सोचे होला नि कि मैले चाहिँ केपी ओलीलाई फेरि उसै गरी गाली गलोज गरौँ अर्कोलाई उसै गरी प्रशंसा गरौँ त्यो पनि भएन किनभने अब त म गर्ने ठाउँमा छु नि हिजो उहाँ हुनुहुन्थ्यो त्यस कारण उहाँलाई आलोचना गरेँ आज त त्यो काम म गर्ने ठाउँमा छु भने मैले आफ्नो काम गर्नुपर्छ मैले जति सक्यो पोलिसीमा अलिकति डिपास्टर हुने खालका रिफर्मका कामहरू गर्नु भनेर तपाईँहरू सबैलाई एमालेमा गइदियोस् अथवा एमालेमा आइदियोस् भन्ने पनि लाग्यो होला तर म आज त्यो न त्यो कुरा सोचेको छु न त्यो कुरा सम्भव छ न त्यो विषयमा कुनै संवाद छ त्यो विषयमा आज हामी छैनौँ किनभने मैले यो जहाँ पनि कति ठाउँ भनिसकेका छु कि हामी जे उद्देश्य राखेर यो पार्टी पुनर्गठन गरेका छौँ जे मुद्दालाई हामीले लिएर एमाले पार्टीबाट विद्रोह गरेका थियौँ ती कुराहरू प्रमाणित गर्ने अझै समय अझै बाँकी छ हामीले त्यस कारण हामी किनभने हामीले चाहिँ त्यो एमाले पार्टीका के कुराहरू गलत भए त्यो नेतृत्वलाई हामीले कसरी करेक्सन गर्न सकेनौँ भनेर र यो गलत हो भन्ने कुरा चाहिँ अझै हामीले त्यो प्रमाणित गर्न बाँकी छ त्यही कारणले गर्दा यो हाम्रो आफ्ना एजेन्डा छोडेर मुद्दा छोडेर रामकुमारी झाँक्री मुद्दा आजसम्म म व्यक्तिको पछि कहिल्यै लागेको छैन म एकदमै धेरै मुद्दाको पछि लागेको छु र जिन्दगीमा मैले इस्युलाई अब एउटा मूल्यलाई टेकेरै हिँडेको छु चाहे म एकदमै सानो केटाकेटीमा किन नहोस् मैले सानो केटाकेटीमै पनि मैले यसो हेर्छु मैले सबभन्दा नजिकका मान्छेहरू गुमाएर पनि विचारहरू नै जस्तो मेरा माउलीहरू मैले मलाई पढाएका शिक्षकहरू मलाई एकदमै माया गर्ने छिमेकी दाईहरू सिनियरहरू उहाँहरूले मलाई हर बेला मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो तर विचारको विचारधाराको हिसाबले म उहाँहरूसँग सहमत भइनँ अर्कै बाटो हिँडेँ त्यसो गर्दा पनि त्यस कारण मलाई चाहिँ अहिले त यो अहिले जुन खालको कुरा भइरहेको छ मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ होइन एउटा अप्ठ्यारो बेलामा चाहिँ हामीले एकदमै कठिनतम निर्णय पनि गऱ्यौँ सँगसँगै आयौँ यो पार्टी पुनर्गठनको प्रक्रियामा छ प्रक्रियामा हुँदाखेरि हामीलाई पार्टी अध्यक्षले चाहिँ हामीलाई एउटा सरकारमा जाने जिम्मेवारी दिनुभयो त्यसमा हामीले आफ्नो एउटा टाइम मार्क गरेर आफ्ना केही कामहरूलाई सेट गऱ्यौँ त्यसपछि पार्टीले निर्णय गर्यो ओके फर्क्यौँ काममा फर्किँदैछौँ र माधव नेपाल कमरेड म हिजो चाहिँ ठ्याक्क साउन्डको यो बेला चाहिँ एकदम महान व्यक्ति र आज केही पनि होइन भन्ने ठाउँमा त म छैन नि त मैले इस्यु वाइज काममा मैले आलोचना समाजवादीलाई तपाईँहरूको पार्टीलाई तपाईँहरूले कुन रूपमा हेर्नुहुन्छ भविष्य देख्नुहुन्छ पार्टीको तपाईँले किन यो एमाले पार्टीको भविष्य देख्नुहुन्छ तपाईँहरूले अनि समाजवादीको चाहिँ भविष्य छैन भन्ने कुरा कसरी भन्न सक्नुहुन्छ कता कता खुम्चिएको छ नि त गठबन्धन नभइकन त समाजवादीको भविष्य आज गठबन्धन त चाहिन्छ त्यो त स्वाभाविक कुरा हो किनभने आज पनि हामी पार्लियामेन्टमा लार्जेस्ट फोर्थ पार्टी हो त्यो हिसाबले चाहिँ स्थानीय तहमा हामीले अलिकति समन्वयको अभाव अलिकति आत्मविश्वासको अभाव अलिकति सहिष्णुताको अभाव जस्तो पनि देखियो र हामीले गठबन्धनभित्र हाम्रा आफ्ना सबैले आफ्ना सीमाभित्र आफू जे हो त्यो भन्दा अलिक बढ्ता आँक्यौँ त्यसले गर्दाखेरि पनि हामीले अलिकति हाम फोर्थ लार्जेस्ट पार्टी भएको पार्टी फिफ्थमा पुग्यो एक दुई सिटले गर्दा यो स्थानीय चुनावको परिणामले हेर्दा तर हामीले केही भोटहरू प्राप्त गरेका छौँ त्यसले एउटा सामान्य मानक बनाएको छ अब आउने सङ्घीय चुनावमा चाहिँ गठबन्धन हुन्छ गठबन्धन गर्नुपर्ने आवश्यकता हामी र गठबन्धनभित्र हामी सबैको अहिले जुन पार्टी सिटिङ गभर्मेन्टलाई सञ्चालन गरिरहेछ सेकेन्ड लार्जेस्ट पार्टी माओवाद के अरे नेकपा नेपाली कङ्ग्रेस पार्टी पनि प्रत्यक्षतर्फ चाहिँ जम्मा 23 सिट जितेका पार्टी त हो नि होइन तर त्यही भएर नेपाली कङ्ग्रेसलाई पनि तपाईँहरूको साथ चाहिँ जरुरी छ भनेर भन्न खोज्नुहुन्छ त्यस कारण माओवादी पार्टी पनि जम्मा 34-35-36 सिट कति जितेका पार्टी हो त्यसो भएर हामी सबै एउटा यो कन्डिसनको शक्ति हो आज र हामी एकले अर्को बिचमा होस्टेमा हैसियत गरेर अगाडि बढाएको छौँ फेरि पनि नेपाली कङ्ग्रेस समानुपातिकतर्फको भोटको कुरा गर्ने सेकेन्ड लार्जेस्ट पार्टी नै हो त्यसमा हाम्रो कुनै त्यो बुझाइ र त्यो अन्डरस्ट्यान्डिङमा हामीले तलमाथि गर्नु हुँदैन र हामी गठबन्धनमा जाने हो गठबन्धनभन्दा बाहिर हाम्रो राजनीतिक इमान्दारी त हुँदैन यही गठबन्धनभित्र जान्छौँ किनभने एउटा इमान्दारितामा टेक्नुपर्छ भनेर त्यसो गर्दाखेरि चाहिँ हाम्रो हामी अस्तित्व रक्षामा पर्छौँ कि यसको भविष्य छैन कि भन्ने कुरा होइन नेकपा एकीकृत समाजवादी साइजेबल र नेपालको राजनीतिमा पार्लियामेन्ट्री पोलिटिक्समा एउटा डिसाइसिभ शक्ति चाहिँ बन्छ र यो पार्टी बिस्तारै हामीले पुनर्गठन अब साङ्गठनिक विचारधाराको हिसाबले पनि पुनर्गठनको फेसतर्फ जान्छौँ फेरि किनभने अहिले हामी पुनर्गठनको प्रक्रिया
होल प्रक्रिया सकिएको छैन. विद्रोहबाट आएका मान्छे हामीले जसरी बनाइरहेछौँ, अब यसलाई हामीले अलिकति सिस्टमभित्र लान्छौँ. लर पार्टी जाँदा यो एउटा हामीले एउटा राष्ट्रिय राजनीतिमा एउटा विकल्पको शक्तिको हिसाबले हामी खडा गर्दैछौँ र मेन स्ट्रिमकै राजनीतिक पार्टी हो यो. त्यसो गर्दा हामीले सबैतिरका मान्छेहरूलाई एउटा साझा ठाउँ पनि हुने सम्भावना देख्छु र नेकपा एकीकृत समाजवादीले दुनियाँलाई आशा देखाउँछ भन्ने नै हो. अहिले विकल्प बन्न सक्छ भन्ने कुरा एकदमै सक्छ. हामी एउटा राम्रो विकल्पको पोस्ट इलेक्सन बिफोर इलेक्सन पनि हामी एउटा राम्रो विकल्पको शक्ति नै हो आज. किनभने तलमाथिको हिसाबले गर्ने भने त पार्लियामेन्टमा फोर्थ लार्जेस्ट शक्ति त यसै पनि छँदैछौँ. त्यसले गर्दाखेरि अब हामीले हाम्रा कतिपय कमीहरू होलान्, मेरा कमीहरू होलान्, इन्टायर मेरो टिमको पार्टीको कमीहरू होला, ती कुराहरूलाई हामीले करेक्सन गर्दै जान्छौँ. जस्तो अहिले मलाई के चाहिँ के चाहिँ भयो, तपाईँ पनि कहाँबाट इन्फ्लुएन्स हुनुभयो भने सोसल मिडियामा मेरो विरुद्ध अलि धेरै लेखिन्छ. अनि कस्तो हुन्छ भने जोसँग धेरै आश गरिन्छ त्योसँग लेखिन्छ. तपाईँले मलाई तपाईँबाट तपाईँले पुरा गर्नु भएन, निराश पार्नु भयो भन्ने ठाउँमा दिनुहुन्छ भने मैले देखाएको आशा, मैले सर्ट टर्ममा मैले जे गरेँ हो यो नै भविष्यको आशा हो. मैले समय र ठाउँ पाउँदाखेरि मैले गर्न सक्छु भन्ने पुरा आत्मविश्वास दिएको छु. र म यति मैले त्यो इन्टायर ब्युरोक्रेसीभित्र इन्टायर पोलिटिकल लेभलमा पार्टीको लेभलमा दिएको छु, तर मैले यति होप मात्रै क्रिएट गरेको छु. र मैले गरेका कामहरूको एउटा प्रडक्ट आउनको लागि चाहिँ मलाई थोरै समय लाग्थ्यो. मलाई त्यो मेरै हातले त्यो प्रडक्ट निस्केन, तर मेरै हातले त्यो प्रडक्ट निस्केन, तर प्रोसेसमा त कम्प्लिट फाइन प्रोसेस पुरा भएको छ. र केही समयपछि अब सहरी नीति आउँछ, सहरी विकास ऐन आउँछ, युटिलिटी प्रडक्ट निकाल्नै दिएन यसरी बुझौँ पार्टी आफैले. अब त तपाईँले अब यो सर्क मिस्टान्ड बुझिहाल्नु भएको छ नि मेरै मुखबाट किन. तपाईँले यो इन्टरभ्यूको दौरानमा दुईचोटि बाल्यकालको प्रसङ्ग उठाउनु भयो, सुरुमा ब्रेकभन्दा अगाडि पनि र ब्रेकभन्दा पछाडि पनि. तपाईँको बाल्यकालैमा त गइनँ, एघार वर्षदेखि गएँ. एघार वर्षदेखि यता भएर तपाईँले राजनीति बुझ्नुभयो, राजनीति चिन्नुभयो, समाजलाई सूक्ष्म ढङ्गबाट निहाल्नुभयो. त्यही कारणले गर्दाखेरि एउटा किसिमको परिवर्तनको सम्भाग बनेर रगत खाएरै होइन, तपाईँ चाहिँ पसिनादेखि लिएर रगत बगाएरै आजको अवस्थासम्म आउनुभयो, मन्त्री पनि बन्नुभयो. सन्तुष्ट हुनुहुन्छ नेपालको राजनीतिक प्र्याक्टिसबाट? म निराश छैन. सन्तुष्ट भनेको चिज चाहिँ पूर्ण विराम लाग्छ. त्यस कारण मैले त्यो आज भनेको यो ठाउँ डट डट तिनवटा थोप्ला यो टु बी कन्टिन्यू भनेर. 60 लगभग 80 20 वर्ष बच्चा जन्मेको 20 वर्ष पुगिसक्छ. 20 वर्ष भनेको लङ टाइम फ्रेन्ड हो नि त. अब यस्तो छ, अब हामीले यसमा नि रोहनजी, अब हामी डिबेट कहाँ लैजाउँ भन्दा अलिकति डिबेट चाहिँ यसरी गर्नुपर्छ जस्तो लाग्छ. पोलिटिकल पार्टीहरूले गरेको कन्ट्रिब्युसन, त्यसको लिडरहरूले गरेको कन्ट्रिब्युसनलाई पनि रिगार्ड गरौँ. टु बी अनेस्ट रिगार्ड गरौँ. त्यो चिज त्यहाँ छोडिसकेपछि अब हामी यता जाउँ, र हामीले के गल्ती गऱ्यौँ र हामी योबाट सिकेर के गर्छौँ भन्ने ठाउँबाट. गल्ती के गर्यौँ भन्दा हामीले पोलिसीमा इनकन्सिस्टेन्सी धेरै रह्यो हाम्रो. जस्तो होल म देशको रिप्रेजेन्ट गरेर भन्छु है, पार्टीको मात्रै होइन. यसले के गर्छ भन्दा हाम्रा पोलिसीहरूमा हामी एकदम त्यो कस्तो हुन्छ, कन्सिस्टेन्सी चाहिँ भएन भएन. किनभने हामीले यस्तो हामी चाहिँ एकदम जम्प गऱ्यौँ कि गरियो गऱ्यौँ. अनि क्रेडिबिलिटी र कन्सिस्टेन्सीको प्रश्न चाहिँ पार्टी र स्वयं लिडरमा पनि लागु हुन्छ. पोजिसन वाइज हामीले त्यस्ता केही मानकहरू पनि बनायौँ. जस्तो एउटा इस्यु कुनै ए भन्ने इस्यु चाहिँ म पोजिसनमा हुँदा त्यो चाहिँ एकदम ठिक हो, म अपोजिसनमा हुँदाखेरि त्यो बेठिक हो भन्ने मानक बनायौँ. त्यसले गर्दा लिडरसिपको र स्वयं पार्टीको इनकन्सिस्टेन्सी त्यहाँ देख्यो र पोलिसीमा पनि त्यसले प्रभाव पार्यो. हो यस्ता यस्ता चिजहरूले हामीलाई भने जसरी स्मुथली अगाडि जान दिएन. मैले आज मात्रै पनि एउटा छलफलमा मैले फरेन पोलिसी इकोनोमिक पोलिसीको गफ गर्दै गर्दाखेरि मैले भने फरेन पोलिसी हाम्रो पितापुर्खाहरूले जसरी गरेर आए, राजा महाराजादेखि लिएर निर्वाचित जनप्रतिनिधिले, त्यो फरेन पोलिसीको जग चाहिँ एकदम बलियो थियो र हामी त्यसलाई रिभ्यू गर्नै पर्दैन. फरेन पोलिसीभित्र हामीले प्रोग्राम के बनाउने भन्दा आज हामी के गर्ने, त्यो ग्लोबल आजको यो प्लेटफर्ममा आजको यी अवसरहरूमा ग्लोबल इकोनोमीबाट हामी कसरी बेनिफिट लिने भनेर इकोनोमिक एजेन्डालाई हामीले कसरी प्रायोरिटाइज गर्छौँ, डिप्लोमेसीलाई इकोनोमिक एजेन्डासँग कसरी टाइअप गर्छौँ भन्ने कुराहरूलाई हामीले हेर्नुपर्छ भने जस्तो इकोनोमिक यो फरेन पोलिसीको इकोनोमिक पोलिसीको हिसाबले के भने
यो कुरा चाहिँ हामीले इकोनोमीमा त हामी सफिसिएन्ट नभएपछि केले गर्ने त त्यसकारण सफिसिएन्ट हुनको लागि पहिला चाहिँ के चाहियो पैसा चाहियो इन्भेस्टमेन्ट चाहियो रिटर्न चाहियो नि त हो यसको लागि केही वातावरण बनाउनु पर्छ र हामीले यति धेरै पहिले अहिले बिचमा हामी अहिले डबल डिजिटको ग्रोथ हामी भन्दैनौँ किनभने यो कोभिडले हामीलाई शिथिल बनायो यो दुई वर्ष हामी ग्रोथ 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 भन्छौँ नि हो यो ग्रोथ भन् ग्रोथ हुनको लागि इन्भेस्टमेन्ट चाहिन्छ इन्भेस्टमेन्ट हुनको लागि विश्वास चाहिन्छ विश्वास मात्रै होइन वातावरण क्रिएट गर्न सकेन हो यसको लागि चाहिँ हो यो यसको लागि चाहिँ के छ भन्दा हामीसँग पैसा हुनसक्छ हामीले यसको नैतिक प्रश्न चाहिँ कसले लिने जिम्मा कसले लिने होइन राजनीतिक पार्टी राजनीतिक नेतृत्व तपाईँहरू स्वयं अब यसो गर्नुपर्छ रोहन तपाईँहरू राजनीतिक दलहरू भनेर तपाईँले बास्केटमा नहाल्ने तपाईँहरू जस्तो मिडियाकर्मी मित्रहरूले इनकन्सिस्टेन्सी पोलिसीमा भएको फ्लक्चुएसनले भएका असरहरूको बारेमा हेर्ने र तत्तत् व्यक्तिहरूलाई अब ब्लेमिङ गर्ने अनि उहाँहरूलाई जे गर्नुपर्छ गर्ने इलेक्सनमा अब राजनीतिक नेतालाई कारवाही गर्ने त त्यो गर्ने जस्तो हो यस्तो कुरा अब सूक्ष्म ढङ्गले हेर्न पऱ्यो र इस्यु चाहिँ हामीले अलि रिसर्च बेसमा गर्ने र हामी कहाँ चुक्यौँ भन्ने कुरा बास्केटमा होइन कि तपाईँले मलाई सात साल यताको नेताहरूलाई गाली गर्न पऱ्यो भने पनि म पोलिटिसियन्सलाई भनेर गाली गर्ने मलाई भन्न पऱ्यो भने पनि भर्खर गोरनप हुँदै गरेको भाइ बहिनीलाई गरेर हुँदैन जस्तो मैले के मिस्टेक गरेँ त भन्ने कुरा मेरो मिस्टेक हेरिदिन पऱ्यो व्यक्तिमा जानु व्यक्तिमा जाउँ व्यक्ति र दलमा जाउँ तर त्यही त पार्टीको सिद्धान्तले त फेरि व्यक्तिलाई त क्यारी गर्दैन होइन न व्यक्तिले पनि गर्छ व्यक्तिको इनकन्सिस्टेन्सीको पनि एकदम ठुलो भूमिका हुन्छ जस्तो मैले एउटा उदाहरण दिन्छु हामीले यो व्यापार घाटाको कुरा हामी थोरै एक रुपियाँको चाहिँ तपाईँको निर्यात गर्दा एघार रुपियाँको खरिद गर्छौँ भने व्यापार घाटा त दस रुपियाँ त यसै भइहाल्यो यत्रो यसको ब्यालेन्स कसरी गर्ने त ब्यालेन्स सिट कसरी मिलाउने भन्नको लागि त हामीले जे चिज हामी आफैमा उत्पादन हुनसक्छ त्यो चिजमा हामीले प्रडक्सन बढाउने र बाहिरबाट नल्याउने पात्रमा समस्या हो कि प्रवृत्तिमा समस्या हो पात्र प्रवृत्ति दुइटै हुन् त्यो एउटै कुरा हो त्यो किनभने पात्रले नै प्रवृत्तिलाई गाइड गर्ने हो प्रवृत्तिमै बसेर त्यो पात्र अनि त्यसपछि त्यो त्यस्तै गरिसकेपछि अनि हामी यो ट्रेड डेफिसिटको इस्यु आइरहँदाखेरि हामीले एकचोटि एकदम व्यापार घाटालाई न्यूनीकरण गर्न पऱ्यो भन्ने कुरा आयो त्यसमा के गर्ने त भन्दा आलु प्याज लसुन खुर्सानी चामल दाल तेल आदि इत्यादि कुरा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ त्यसो भए मलाई भन्न दिनुहोस् होइन भन्न दिनुहोस् पोलिसीको इनकन्सिस्टेन्सी त यहाँ हो नि त अनि भन अनि यो चाहिँ के हो त्यसो भए के गर्ने त भन्दा हो यसमा हामीले लगानी वृद्धि गरेर आत्मनिर्भर बनाऊ भन्ने कुरा अनि सबै तपाईँहरूलाई सुम्पेको छ पोलिसी बनाउनेदेखि लिएर यतातिर चाहिँ इम्प्लिमेन्टेसनको पाटोसम्म तपाईँले मैले भन्न खोजेको तपाईँ मात्रै होइन समग्र रूपमा जसले चाहिँ नेतृत्वको रूपमा चाहिँ हुनुहुन्छ पहिला समस्या बुझ्नु पर्यो कि कुरा गर्नु दिनुभन्दा अगाडि तपाईँले खालि प्रतिवादै गर्ने हो भने त समस्या कहाँ छ नि त मैले पब्लिकलाई भन्न पाइनँ नि त हामीले हाम्रो गल्ती भयो यहाँबाट सिक्छौँ भन्ने कुरा त कहाँ गल्ती भयो त मेरो मुखबाट कसैले सुन्नु त पर्यो त त्यस कारण तपाईँले मलाई गाह्रो भए पनि म भनेकै छैन गाह्रो पोलिटिकल इम्प्लिमेन्टेसनमा गल्ती भए पनि एक गाह्रो भए पनि भनेको छैन गाह्रो भयो के भनेको छ भने हामी के गर्ने त भनिसकेपछि हामीले जस्तो मास प्रडक्सनबाट उत्पादित भएका वस्तुहरू खरिद गरेर थोरै ड्युटी लाएर ल्याउँदा यहाँ सस्तोमा मालवस्तु प्राप्त भयो हाम्रो डोमेस्टिक प्रडक्ट चाहिँ हाम्रो चाहिँ मास स्केलमा भएन जसले गर्दाखेरि अर्ग्यानिक त भयो तर मास स्केलमा नभएर कस्टको प्रडक्सन धेरै भयो त्यो उत्पादनको मूल्य धेरै भयो त्यसले गर्दा कस्ट अफ प्रडक्सन धेरै भइसकेपछि आयातित वस्तुभन्दा आफ्नो डोमेस्टिक उत्पादन चाहिँ महँगो भएपछि बजारमा प्रतिस्पर्धा भएन प्रतिस्पर्धा गर्न सकेन भने अब म किनेर खाँदा सस्तोमा खान्छु आफ्नो दुःख गर्दा पनि आएन भनी मान्छेले यसलाई के गर्यो खरिद गर्नला र मान्छे के गर्यो जमिनबाट डिट्याच भएर मान्छे सहरमा सहरबाट मलेसिया खाडी र अलि पढे लेखेका युरोप अमेरिका गए त्यसरी हाम्रो एउटा तपाईँको एउटा लेबर फोर्स प्रोडक्टिभ लेबर फोर्स पनि बाहिरियो अनि यो कारणले गर्दा हाम्रो यो इकोनोमीमा यसले कसरी इम्प्याक्ट दिन्छ भन्ने कुरा यसलाई हामीले सम्बोधन गर्न खोज्यौँ यो सम्बोधन गर्न खोज्यौँ सुन्नुहोस् यो सम्बोधन गर्न खोज्यौँ हामी यो समाधान गर्न के खोज्यौँ भन्दा त्यसो भए हामीले केही कुराहरू यो कृषिमा हामी आत्मनिर्भर हुने हो भने केही तपाईँको यो अनुदान दिनुपर्छ कृषिमा अनुदान दिनुपर्छ भन्ने पोलिसी ल्यायौँ 2008 दुई हजार अठारसम्म 10 वर्ष ओल्ड ब्याङ्कको पैसा ल्याएर बाँडी मामी होइन त्यो गर्दाखेरि के भयो भने अनुदान दिएपछि हामीले कृषकलाई अनुदान दिइसकेपछि कस्टको प्रडक्सन चाहिँ बजार मूल्यमा प्रतिस्पर्धी बनाउन सक्छौँ र मास स्केलमा प्रडक्सनलाई हामी इन्करेज गर्छौँ भने म एउटा मात्रै सेक्टरको गफ गर्दैछु त्यो भन्यौँ
तर कस्तो भयो भने अनुदानको पोलिसी हामीले ठिकै ल्यायौँ तर वितरण गर्ने बेलामा हामीले फेक कृषकलाई उत्पाद वितरण गऱ्यौँ कि हामीले चक्लाबन्दीमा त्यसको लागि के चाहिन्थ्यो चक्लाबन्दीमा मास स्केलमा प्रडक्सन गर्ने कम्पनीहरू हुनुपर्थे तिनीहरूको हामीले बाइब्याकको ग्यारेन्टी गर्नुपर्थ्यो कुनै न कुनै राजनीतिक दलसँग नजिक भएको मानिसहरूलाई दियो पावर र पोलिटिक्स त्यहाँनिर त्यो तपाईँले त्यो फेरि एउटा पोलिटिसियनलाई जसले पनि दुरुपयोग गरे पत्रकारको नाममा कलाकारको नाममा तपाईँको के अरे ब्युरोक्रेसीको नाममा सबैले दुरुपयोग गरेका छन् पत्रकारले फार्म खोल्दै हिँडे होइन र कलाकारले फार्म खोल्दै हिँडे होइन र राजनीतिक दलका मान्छेले मात्रै गरे होइन सबैले दुरुपयोग गरे भन्दैछु म तपाईँले सुन्नुहोस् हो त्यस कारण के भयो हामीले 10 वर्ष अनुदान बाँड्यौँ त्यसको आज रिभ्यू गर्दाखेरि के पायौँ त भन्दा अझै हाम्रो कृषिमा अझ परनिर्भरता भयौँ आलु मात्रै हामी चामल मात्रै 40-41 अर्बको आयात गर्ने ठाउँमा पुग्यौँ त्यसले गर्दा अब हामी कहाँ त पोलिसीमा हामी कसरी डिपासर हुने त यो इलेक्सनमा हामी जान्छौँ फेरि एकपटक होइन हामीलाई जिम्मेवारी दिनुहोस् काम गर्न दिनुहोस् यी धेरै चिज म समाधान गर्न सक्छु सामाजिक सञ्जालमा एउटा टोल सार्वजनिक भइरहेको छ तपाईँहरूको पनि अनुहार देखिन्छ तपाईँहरूको अध्यक्षदेखि लिएर बाँकी अरू पार्टीका पनि देखिन्छन् नदेखिने होइनन् केही आशा गर्ने कि नगर्ने तपाईँहरूले कसैले पूर्वाग्रहपूर्ण ढङ्गले गर्छ भने त्यसको मलाई केही भन्नु छैन तर यी जम्मै कुराको समाधान छ हामीसँग रिसोर्सेसलाई मोबिलाइजेसन गर्ने प्रशस्त तरिका छ हामीसँग काम गर्ने टिमवर्क छ विश्वास छ काम गर्ने इनिसिएटिभ छ त्यो त्यस कारणले हामीलाई मौका दिनुहोस् होइन तरिका भएका मान्छेले काम गर्न पनि त पाएन नि आज मैले रिफर्मका जतिवटा काम गरेँ म अरू बाँकी 6 महिनामा म यी सबै कुरा गरिसक्थेँ नि त तर हो त्यस्तो मौका छ गर्न पाएन भन्ने मात्रै कुरा हो गर्न सकेन गर्न पाएन सकिन होइन म त गर्न पाइनँ मैले गर्न सक्छु भने मैले खरिद कानुनका कयौं कुराहरूलाई त मैले मिलाएको छु त्यसकारण हामीलाई मौका दिनुहोस् गर्न सकिन्छ आजभन्दा धेरै राम्रो यहाँलाई धेरै शुभकामना पनि हाम्रो तर्फबाट धन्यवाद दोस्रो यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनु होला न्युज 24 टेलिभिजन नमस्कार